नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी शिक्षा सम्बन्धी रहेर कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी कार्यक्रम विशेष संवादमा शिक्षाको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ जया मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख तथा उहाँ हिसान काठमाडौँका सचिव पनि हुनुहुन्छ भवानी प्रसाद पौडेल सरसँग आज हामी शिक्षाको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। सर स्वागत छ। आरामै छु। के गर्दै हुनुहुन्छ आजभोलि? यति बेला कस्तो छ भने विद्यालय कलेजहरू खोलिराखेको अवस्थाहरू चाहिँ छ। यसको व्यवस्थापनलाई अलिकति विशेष ध्यान दिइराखेको छौँ। विशेष गरी अहिले नेपाल सरकारले पनि जस्तो विद्यालय कलेजहरू खोल्न सक्ने भन्ने खालको वातावरण क्रिएट गरेको छ। त्यसमा पनि अब विशेष गरी मेरो सन्दर्भमा कुरा गर्दा त झन्डै 1.5 महिना अगाडिदेखि गोकर्णेश्वर नगरपालिका अन्तर्गत चाहिँ विद्यालय कलेजहरू चाहिँ सहज रूपमा स्वास्थ्यको जुन मापदण्डहरू छ त्यसलाई चाहिँ पालना गरेर विद्यालय सञ्चालन गर्न सक्ने भन्ने खालको वातावरण थियो। त्यो खालको हामीलाई निर्देशन पनि थियो। त्यो भए अनुरूप चाहिँ हाम्रो क्षेत्रमा रहेका विभिन्न कलेजहरूसँग कोअर्डिनेसन गर्ने, विद्यालयहरूसँग छलफल गरेर कसरी विद्यालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ, बस सञ्चालन कसरी गर्न सकिन्छ, सँगसँगै चमेना गृह लगायत त्यो पार्टमा चाहिँ कसरी हामीले स्वास्थ्य सम्बन्धी मापदण्डहरूलाई चाहिँ पुरा गरेर विद्यार्थीहरूलाई, टिचर्स साथीहरूलाई चाहिँ ढुक्क भएर विद्यालय अथवा कलेजसम्म आउन सकिन्छ भन्ने खालको वातावरण चाहिँ बनाउनको लागि यसैमा छलफल गर्ने, प्लान गर्ने, त्यो अनुरूपको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने यसरी अगाडि बढिराखेको अवस्था चाहिँ छ। हाम्रो क्षेत्रमा भन्दाखेरि हाम्रो विशेष गरी काठमाडौँ महानगरपालिका र ललितपुरका केही र भक्तपुरको केही नगरपालिका बाहेक अरू ठाउँमा लगभग विद्यालयहरू चाहिँ कलेजहरू निर्बाध रूपमा सञ्चालन भइराखेको अवस्था चाहिँ छ। व्यवस्थित रूपमा जस्तै यहाँले भन्नुभयो नि, हामी व्यवस्थित रूपमा खोल्नको लागि लबिङ गरिरहेका छौँ भनिरहेको अवस्थामा सबै व्यवस्थित छन् स्वास्थ्यको लगभग अहिले चाहिँ विद्यालयहरू हेर्दै गर्दाखेरि कतिपय विद्यालयहरू अलि विद्यार्थी बढी भएको विद्यालयहरूले के गरिरहेछन् भने शिफ्ट वाइज चलाइरहेछन्। जस्तो क्लासहरू हेरेर 2, 3, 4 एक दिन ल्याउने, 5, 6, 7 एक दिन लिएर आउने अनि यो क्रममा चाहिँ उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। जस्तो मेरो आफ्नो विद्यालयको कुरा गर्दा पनि मनकामना सेकेन्डरी स्कुलमा पनि हामीले त्यसरी नै सञ्चालन गरिरहेछौँ। यसै गरेर +2 ब्याचलर र मास्टर्सको प्रोग्रामहरू चाहिँ हामीले एकैचोटि हिजो जसरी सञ्चालन गरेका थियौँ त्यसरी नै हामीकोमा अलिक कस्तो छ भने खुल्ला ठाउँ पनि छ। जस्तो कलेज भवन पनि अलि व्यवस्थित किसिमको छ र अलि माथिल्लो तहमा पढ्ने विद्यार्थीहरू आफै पनि अलि सजग हुने हुँदाखेरि हामीलाई चाहिँ अहिले कलेजहरू सञ्चालन गर्न कुनै अप्ठ्यारो छैन। विद्यालयको सन्दर्भमा के छ भने अहिले पनि हामीले सबै विद्यार्थीलाई एकैचोटि बोलाएका छैनौँ। क्लास वाइज मिलाएर अलिकति व्यवस्थित गरेर अनि विद्यालय हाताभित्र आइसकेपछि पनि उनीहरूलाई जस्तो स्वास्थ्य सम्बन्धी मापदण्डका कुराहरू चाहिँ उनीहरूले पालना गर्नुपर्ने कुराहरू, कक्षाभित्र बस्दाखेरिका कुराहरू, सँगसँगै उनीहरूले पटक पटक हात धुने कुराहरूको सन्दर्भमा सेनिटाइजर युज गर्ने कुराहरूमा र क्लासमा बस्दा पनि अलिकति हिजो जसरी बस्थे नि त्यसरी नबसेर अलिकति फरक डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्ने, टिचर्सहरूले पनि त्यसको व्यवस्थापन गर्नुपर्ने र टिचर आफै पनि सजग भएर कक्षा कोठाभित्र गरिने विभिन्न खाले गतिविधिहरू पठन पाठनका गतिविधि भनौँ त्यसमा चाहिँ टिचर पनि सजग रहने, विद्यार्थीलाई पनि सजग रहन लगाउने गरी र विद्यालय हाताभित्र हिजो जसरी आउँथे त्यसरी चाहिँ अलिकति जस्तो खेल्न नदिने, उफ्रन नदिने, साथीभाइ ग्रुप बनाएर बस्न नदिने त्यो खालको र अनि अभिभावकज्यूहरूलाई पनि अलिकति उहाँहरूलाई पनि जिम्मेवार बनाउने, कम्तीमा विद्यालयसम्म ल्याइदिने, विद्यालयबाट लिएर जाने, बाटोमा घुलमेल हुन नदिने त्यो खालको वातावरण चाहिँ हामीले गरिरहेका छौँ। अभिभावकज्यूहरूसँग प्रत्यक्ष रूपमा छलफल गर्दै उहाँहरूलाई पनि जिम्मेवार कति हदसम्म बन्ने, टिचर कति हदसम्म, विद्यालय व्यवस्थापन कति हदसम्म, स्वयं विद्यार्थी कसरी जिम्मेवार बन्ने कुराहरूमा चाहिँ छलफल गरेर अगाडि बढेको अवस्था छ। यहाँले भन्नुभयो एकैचोटि विद्यार्थीलाई हामीले बोलाएका छैनौँ होइन, उहाँलाई सिफ्ट गरेर बोलाइरहेका छौँ भनिरहँदाखेरि हामीलाई शिक्षकको पनि त्यतिकै अभाव हुन सक्ला, कक्षा कोठाको अभाव हुन सक्ला के छ, कसरी त्यो व्यवस्था? यसलाई हामीले यसो गरेका छौँ, त्यसैले 2, 3, 4 एक दिन बोलायौँ मानौँ अनि 4, 5, 6 आउँदैन नि। हिजो 4, 5, 6 जहाँ बस्थ्यो नि अथवा 4, 5, 6 मा पढाउने जो टिचर्सहरू हुनुहुन्थ्यो उहाँहरूले यो क्लासहरू पनि लिनुहुन्छ लगभग मिल्नेसम्मको, किनभने एउटा टिचरले 2, 3, 4, 5, 6 पनि पढाउनुहुन्छ नि। 6 दिन हाम्रो पढाइ हुन्छ, 6 दिन पढाइ हुन्छ तर सिफ्टिङमा छ। जस्तो क्लासहरू चाहिँ सबै आउँदैनन्। जस्तो एउटा क्लास 3 दिन आयो भने अर्को क्लास 3 दिन आउँछ। नआएको विद्यार्थीहरूलाई चाहिँ विद्यालयमै टिचर्सहरूले आफ्नो रुटिन अनुसार व्यवस्थित गरेर अनलाइनमै क्लासेसहरू लिने खालको वातावरण बनिराखेको छ। भनेको अर्थ पढ्ने र पढाउने कुरामा चाहिँ अहिले रोकिएको छैन।
केही चाहिँ प्रत्यक्ष रूपमा आउँछन्, क्लास कोठाभित्र हिजो जसरी पढ्थे त्यसरी पढिरहेछन्। नआउने विद्यार्थी के गर्छ, अनलाइनमा घरमै बसेर पढ्छ र टिचरले विद्यालयमा आएर उहाँहरूले विद्यालयमै अफिसमै बसेर उहाँहरूले चाहिँ अनलाइन मार्फत पढाइरहनु। पहिलेकै जस्तो कार्यमा हामी फर्किसकेको अवस्था छ। पहिलाकै अवस्थामा भन्दा त सबै विद्यार्थीलाई एकैचोटि ल्याउन सकेका छैनौँ, पाठ गरेर ल्याएका छौँ होइन। हिजो जस्तो बिहान 9:30 बजेदेखि 4:30 बजीसम्म हामीले क्लास पनि लिएका छैनौँ, समय पनि अलि छुट्याएका छौँ। जस्तो हामीले 3 बजीसम्ममा सबै विद्यार्थीहरूलाई रिलिज गरिसक्छौँ भनेको अर्थ अहिले सबै विद्यालयहरूले चाहिँ के छ त्यसरी नै व्यवस्थापन गर्नु। यसो हुन्छ, हिजो हामीले जस्तो वैशाखदेखि नै अनलाइन मार्फत विद्यार्थीहरूलाई जोड्ने प्रयत्न गरेका थियौँ। देशैभरिको कुरा गर्दाखेरि समस्या होला, तर हाम्रो सन्दर्भमा मैले व्यक्तिगत रूपमा आफ्नो विद्यालयको कुरा गर्दाखेरि के छ भने लगभग हिजो विद्यार्थीहरू चाहिँ 80-85% स्टुडेन्ट चाहिँ अनलाइनमा पनि जोडिएको अवस्था थियो। अनि अहिले चाहिँ प्रत्यक्ष रूपमा क्लासमा पनि आउने गरेका छन्, अल्टरनेट गरेर भए पनि विद्यार्थीहरू क्लासमा आउने अवस्था बनेको छ। त्यसैले गर्दाखेरि अनलाइनमा पनि रेगुलर क्लास छ, प्रत्यक्ष पनि आइराखेको छन्। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा टेक्स्ट बुक भन्दा पनि हामीले कन्सेप्ट लर्निङ हो होइन, उनीहरूलाई पठाउने पाठ्यक्रमको कुराहरू चाहिँ छ। पाठ्यपुस्तक भन्दा पनि पाठ्यपुस्तकमा आधारित रहेर टिचर्सहरूले पढाइरहनु भएको छ, सेयर गरिरहनु भएको छ, सिकाइको कुराहरू चाहिँ छ। त्यसैले पाठ्यपुस्तक भन्दा पनि अहिले यो सेसनमा चाहिँ विद्यार्थीले के सिके होइन त्यसमा आधारित रहेर मूल्याङ्कन गर्ने पाटोमा जान्छौँ हामी। केही पाठ अभिभावकज्यूहरूले पनि मूल्याङ्कन गर्नु होला, केही टिचर्सले पनि मूल्याङ्कन गर्नु होला, कतिपय सवालमा चाहिँ विद्यार्थीले सिकेको उनीहरूको व्यवहारको पनि मूल्याङ्कन होला, जसको कारणले गर्दाखेरि उनीहरूलाई अपग्रेड गर्नलाई सहज हुन्छ। र अर्को वर्ष यो वर्ष जे सिक्नु पर्थ्यो, जे पढ्नु पर्थ्यो त्यो कुरालाई चाहिँ अर्को वर्ष केही समय छुट्याएर त्यो कुराहरू पनि सिकाउन सकिन्छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ अप्ठ्यारो कहीँ छैन। पाठ्यपुस्तकको सन्दर्भमा के भन्नुहुन्छ? जस्तो पाठ्यपुस्तकको सन्दर्भमा भन्दै गर्दाखेरि कस्तो छ भने कक्षा 1 को सन्दर्भमा अहिले नयाँ करिकुलम अनुसार आएको छ। हाम्रा विद्यार्थीहरूले त्यसै अनुरूप पढेका छन्, देशैभरिका विद्यार्थीहरूले पढिरहेछन्। र 11 को सन्दर्भमा कस्तो छ भने पाठ्यपुस्तक अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्रले चाहिँ परिवर्तन गरेको अवस्था चाहिँ छ। हिजोको दिनसम्म अस्ति मात्रै आएर फैसला भयो, यो सम्मानित अदालतसम्म पुग्यो कि जुन कुरा पाठ्यक्रम विकास केन्द्रले निर्णय दिन सक्नु पर्थ्यो, शिक्षा मन्त्रालयले निर्णय दिन सक्नु पर्थ्यो होइन, यो लामो समयसम्म भनौँ न। जस्तो एससीको रिजल्ट भइसकेपछि अलमोस्ट विद्यार्थीहरू कक्षा 11 मा चाहिँ भर्ना भए होइन। भर्ना हुनसाथ उनीहरू अनलाइन मार्फत भए पनि चाहिँ पठन पाठनका कार्यक्रमहरूमा सरिक भए, टिचर्सहरूले पढाउन सुरु गर्नुभयो, विद्यार्थीहरू पढ्दै गए। झन्डै 5 लाखको हाराहारीमा विद्यार्थीहरू चाहिँ अस्तिको दिनसम्म, हिजो छोडेर अस्तिको दिनसम्म अन्योलताको अवस्थामा बसे के। किनभने जुन कुराहरू हुँदैन थियो, विद्यार्थी भनौँ न उसले पढ्न पाउने कुराहरूमा राज्यले यो खालको व्यवहारमा ल्याइदिनु हुँदैन थियो, यो खालको अन्योलताको स्थिति सिर्जना गर्नु हुँदैन थियो। जुन कुरा भयो विद्यार्थीहरू यसबाट प्रताडित भए, पीडित भए, टिचर्सहरू पनि पीडित हुनुभयो। किनभने कसरी पढाउने भन्ने कुरामा अन्योलता के, कुन पाठ्यक्रम पढाउने भन्ने कुराहरूमा अन्योलता। दुईटा पाठ्यक्रम छ, नयाँ पढ्ने अब फेरि एउटा विडम्बना के भयो भने नि हाम्रो यहाँ चाहिँ केही विद्यालयहरूले चाहिँ पुरानो पाठ्यक्रम अनुसार पढाउँदै गए, जसमा हामीले पनि त्यही गऱ्यौँ होइन। केही विद्यालयहरूले चाहिँ के गर्यो भने नयाँ पाठ्यक्रम अनुसार गए। एउटै देशमा एउटै शैक्षिक सत्रमा एउटै क्लासमा पढ्ने विद्यार्थीहरूले के गर्यो भने दुईटा खालको पाठ्यक्रम पढे। केहीले पुरानोमा गए, केहीले नयाँमा गए। जुन कुराहरू हुनु हुँदैन थियो, यसमा चाहिँ पाठ्यक्रम विकास केन्द्र पनि संवेदनशील बनिदिनु पर्थ्यो र सँगसँगै अर्को के भन्छ भने शिक्षा मन्त्रालय पनि यो विषयमा चाहिँ संवेदनशील बन्नु पर्थ्यो। यस्तो कुराहरूलाई लिएर पाठ्यक्रम का सन्दर्भलाई लिएर सम्मानित अदालतमा गएर अदालतले फैसला गरेर पठाउनु पर्ने कुराहरू यो वास्तवमा हुनु हुँदैन थियो। भयो तपाईहरुले पुरानो पाठ्यक्रमबाट पढाइरहनु भाषा मान्यता दिनुहुन्छ अथवा नयाँ? अब यस्तो छ किनभने विद्यार्थीको मूल्याङ्कन चाहिँ के अहिले चाहिँ कस्तो भने पाठ्यक्रम विकास केन्द्रले केही समय अगाडि नयाँ पढाउनुस् भनेर निर्देशन जारी गरेको थियो। त्यसमा शिक्षा मन्त्रालयबाट पनि सबै विद्यालयहरूलाई एक खालको निर्देशन जारी गरेर यस शैक्षिक सत्रमा चाहिँ कक्षा 11 र 1 मा नयाँ पाठ्यक्रम अनुसार जाने भनेर निर्देशन जारी भयो। त्यो हुनासाथ फेरि के भयो भने यो वर्ष जान सकिँदैन भनेर सम्मानित अदालतमा मुद्दा पर्यो हैन। लामो समयको छलफल पश्चात यसमा पनि झन्डै 2 महिना 2.5 महिना अन्योलताको स्थितिमा आयो। अदालतले के भन्यो भने स्टे अर्डर गर्यो, नयाँ पाठ्यक्रम नपढाउनु भनेर उसले स्टे अर्डर गरिसकेपछि हाम्रो बुझाइ के भयो भने सम्मानित अदालतले नयाँ पाठ्यक्रम नजानु भनेको त पुरानो पाठ्यक्रम पढाउनु भनेको हो नि त। हामीले त्यस अर्थमा पनि पुरानो पाठ्यक्रम अनुसार विद्यार्थीहरूलाई गाइड गर्दै गयौँ।
त्यही अनुसार उहाँहरूलाई पढाउँदै गयौँ। तर अस्ति मात्रै आएर फैसला के भयो भने त्यो जुन मुद्दा परेको थियो त्यो रिट जुन थियो त्यो रिट खारिज भयो। खारिज भयो भनेको मतलब फेरि सम्मानित अदालतले यो पाठ्यक्रम पढा भनेर भनेको अवस्था छैन, मात्रै रिट मात्रै खारिज भएको छ। मलाई लाग्छ यसलाई चाहिँ पाठ्यक्रम विकास केन्द्र र शिक्षा मन्त्रालयले आज भोलिमै फेरि एउटा सूचना जारी गर्ने अवस्थामा उहाँहरू हुनुहुन्छ र मलाई लाग्छ बीचको धारबाट पुरानो क्रममा पढाएको विद्यालयहरूलाई पनि एड्रेस गर्ने, नयाँ पाठ्यक्रममै पढाएको साथीहरूलाई पनि एड्रेस गर्ने गरी बीचको धारबाट सम्भवतः एउटा निर्देशन जारी हुन्छ जस्तो लाग्छ। त्यो गरिनु पनि पर्छ। तपाईहरु चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? हामी चाहिँ यस्तो छ, हामीले पुरानो पाठ्यक्रम पढाए पनि यसमा चाहिँ समस्या चाहिँ छैन, कन्टेन्टमा कुनै प्रब्लम छैन, मात्रै सब्जेक्ट थपिनुपर्ने कुराहरू चाहिँ छ। यसमा हामीलाई अलिकति केही भार चाहिँ हुन्छ, विद्यार्थीलाई पनि केही भार हुन्छ, समय छोटो छ। यो छोटो समयमा पनि अब हामीले धेरै कुराहरू सिकाउनु पर्ने हुन्छ, विद्यार्थीहरूले पनि धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। अब टाइमको हिसाबले हामीले हिजो 5 पिरियड पढाउँथेँ, अलि 6 पिरियडसम्म जानुपर्ने हुन्छ होला। विद्यार्थीहरूले पनि अलिकति टाइम इन्भेस्ट गर्नुपर्ने हुन्छ। हामीलाई फाइनेन्सियली अलिकति बर्डन होला, म्यानेजरियल पार्टमा हामीलाई अलिकति अप्ठ्यारो होला, टाइम बढी इन्भेस्ट गर्नु पर्ला। र यो बिचमा चाहिँ नयाँ आएको सब्जेक्टको कारणले गर्दाखेरि टिचर्सहरू कहाँ हुनुहुन्छ, को हुनुहुन्छ, त्यसलाई खोजी गर्नुपर्ने अवस्था हुन्छ र उहाँहरूलाई एउटा सडन जिम्मेवारी दिनुपर्ने हुन्छ। अलिकति झन्झट चाहिँ बढ्छ। आवश्यकता थियो यस्तो कुन छ उपयुक्त छ यो स्थितिमा आएर यस्तो छ, पाठ्यक्रम चाहिँ आफैमा समय सापेक्ष हुनुपर्छ। अझ कतिपय विदेशी मुलुकहरूमा त कस्तो छ, जहाँ शिक्षा राम्रो छ भनेर हामी भन्छौँ नि, युरोपका कतिपय मुलुकहरू, अमेरिकामा पनि भनौँ, उहाँहरू त सक्दा त कस्तो हुन्छ भने सेमेस्टरमै करिकुलम परिवर्तन हुन्छ क्या, केही कुराहरू परिमार्जित हुँदै जान्छ। तर हामीकोमा चाहिँ लामो समय भइसकेको थियो, पाठ्यक्रममा खासै परिवर्तन गरिएको थिएन। यो गरिनु आवश्यक छ, यो समय सापेक्ष हुनुपर्छ, गरिनु पनि पर्छ। तर कस्तो भने अहिलेको समय भनेको अलिकति व्यवहारिक थिएन क्या, किनभने आफैमा अन्योलता थियो। यो कोभिड-19 को इफेक्ट प्रत्यक्ष रूपमा हेर्दै गर्दाखेरि विद्यालय शिक्षामा परेको थियो। विद्यालय शिक्षा भन्नासाथ हामी कक्षा 12 सम्मको भन्छौँ, युनिभर्सिटीका लेभलका प्रोग्रामहरू पनि यत्तिकै एफेक्टेड थिए। तर यो बिचमा चाहिँ आफै अन्योलताको अवस्था, राज्यले के गरेको थियो भने कक्षा 11 को शैक्षिक सत्र यो वर्ष यो महिनादेखि सुरु हुन्छ भनेर भनिसक्ने अवस्थाहरू पनि थिएन। यद्यपि अहिलेसम्म आधिकारिक रूपमा शैक्षिक सत्र सुरु भयो भनेर भनेको पनि छैन। यस्तो अवस्थामा चाहिँ नयाँ करिकुलम, एउटा अन्योलताको अवस्था छँदैछ। थप अन्योलताको सिर्जना हुने हो कि भन्ने मात्रै डर हो। तर वास्तवमा के हुन्छ भने यहाँले भने जस्तो पाठ्यक्रम समय सापेक्ष हुनुपर्छ, चेन्ज हुनुपर्छ। अझ मैले अघि नै भने कतिपय मुलुकमा, कतिपय जस्तो विकसित मुलुकमा जहाँ शिक्षाको राम्रो छ त्यो ठाउँमा चाहिँ त अझ हरेक सेमेस्टरमा चाहिँ परिमार्जन हुन्छ। हामी कहाँ त्यो छैन, हुन आवश्यक छ, गरिनु पनि पर्छ। समय सान्दर्भिक हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ। विश्व बजारमा चाहिँ कसरी शिक्षा अगाडि बढिरहेछ, कम्तीमा नेपालले पनि त्यसमा फर्को मार्नुपर्छ। तर के भयो भने अहिले त्यो अवस्था हो कि होइन भनेर बुझिदिनु चाहिँ पर्छ। तपाईहरूले छलफलमा बस्दाखेरि अन्योलता छ भनिरहेको अवस्था हो, आजभोलि त्यस्तो अन्योलता चिरिसक्नुभयो अथवा के छ? छैन, त्यो अन्योलता चिरिसकेको अवस्था छैन, झन् थप अन्योलता भयो। किनभने अधिकांश विद्यालयहरू यसो हेर्दा गर्दै झन्डै आधा विद्यालयहरूले चाहिँ पुरानो पाठ्यक्रममा पढाइरहनु भएको अवस्था चाहिँ छ। केही आधा जति विद्यालयहरूले चाहिँ नयाँमा जानुभएको छ। अब नयाँ पुरानो अब झन् अन्योलताको अवस्था भयो कि कसरी जाने, कसरी म्यानेज गर्ने। अघि मैले भने जस्तो टिचर्सहरू कहाँ हुनुहुन्छ, अब थपिएको विषयमा त टिचरहरू पनि त खोज्नु पर्यो, उहाँहरूलाई कम्तीमा ट्रेनिङ दिनुपर्ने हुन्छ। सब्जेक्ट र करिकुलमसँग उहाँहरू चाहिँ फेमिलियर बन्नुपर्छ, त्यो पनि अवस्था रहँदैन। अहिले चाहिँ कस्तो हुन्छ भने अब नयाँ पाठ्यक्रम अनुसार जाने हो भने टिचर्सहरूलाई कम्तीमा काम चलाउनको लागि तपाईँहरूले यो पढाइदिनुहोस् भनेर भनिदिनुपर्ने अवस्था हुन्छ। जुन हामीले अपेक्षा गरेका थियौँ नि, कम्तीमा टिचर्सहरूलाई ट्रेनिङ दिने, फेमिलियर बनाउने, वर्कसपहरू राख्ने र त्यो विषयमा टिचरहरूलाई वेल प्रिपेयर्ड गराएर अनि कक्षा कोठासम्म पठाउने खालको जुन वातावरण हामीले सोचिरहेको थियौँ नि, त्यो प्लानिङ गरिरहेको थियौँ नि, त्यो चाहिँ हुन सकेन यो वर्ष। त्यसैले यो वर्ष जसरी नयाँ पाठ्यक्रममा जाने नै पर्दाखेरि कस्तो हुन्छ भने अलिकति अन्योलता हुन्छ। त्यो बिचमा चाहिँ टिचर्सहरूलाई प्रिपेयर्ड पनि गराएर पठाउन सकिँदैन, काम चलाउको हिसाबले जान सकिन्छ। अब नयाँ शैक्षिक सत्र पनि आउन लागेको छ, त्यसको पनि पूर्व तयारी गर्नुपर्ने होला। हजुर, अब जस्तो नयाँ शैक्षिक सत्र भन्नासाथ अब हामीले कस्तो छ भने शिक्षा मन्त्रालयले त भनिरहँदाखेरि अब एससीको सन्दर्भ जोड्दै गर्दा जेटको मध्य अथवा अन्तिममा लगेर परीक्षा गर्ने भन्ने कुरा भएको छ।
कक्षा 9 सम्मको भन्दै गर्दाखेरि चाहिँ यही चैत्र महिनामै जे जति पढाइएको छ, जे जति विद्यार्थीले सिकेका छन् अनलाइन भर्चुअल मार्फत अथवा रेडियो टेलिभिजन हैन अनि ग्रुपमा ब्लगमा पनि पढाइएको छ नि। अनि स्थानीय रेडियो वा टेलिभिजन अनि त्यसपछि त्यहाँका एफएम लगायतका त्यो माध्यमबाट के भएछ भने विद्यार्थीहरूलाई सिकाइको क्रम त निरन्तर रूपमा अगाडि बढेको छ, चाहे राज्य स्तरबाट होस्, चाहे त्यहाँको स्थानीय सरकारले गरेको होस् अथवा प्याप्सन एन्ड प्याप्सनले आफ्नो किसिमले गरेको हुन्। सँगै स्थानले पनि त्यो कार्यक्रमहरू गरिराखेको अवस्था छ। कतिपय सन्दर्भमा हेर्दै गर्दाखेरि संस्थाहरूले पनि आफ्नै किसिमले पनि गरिराखेका छन्। त्यो हेर्दै गर्दाखेरि विद्यार्थीले अहिले पाठ्यपुस्तक के पढे भन्दा पनि अहिले के सिके, व्यवहार कति सिके, घरमै रहँदा पनि उनीहरूले धेरै कुराहरू सिकेको छ हैन, व्यवहार सिकेको छ। उनीहरूले के सिके अभिभावकको साइडबाट पनि मूल्याङ्कन हुन सक्छ। विद्यालयमा अनलाइन भर्चुअल मार्फत के कुराहरू सिके त्यसको पनि मूल्याङ्कन हुन सक्छ। अब अहिले पछिल्लो अवस्थामा आउँदा के छ भने भौतिक रूपमा पनि विद्यार्थीहरू चाहिँ अब विद्यालयसम्म आएका छन्, कक्षा कोठासम्म आएका छन्। टिचर्स विद्यार्थीहरू कक्षा कोठासम्म आएको अवस्थामा पनि केही कुरा सिक्ने र सिकाउने कुराहरू हुन्छ, सेयरिङ गर्ने कुराहरू हुन्छ। र यो बिचमा जुनसुकै माध्यमबाट जसरी जे सिके नि त्यसको चाहिँ इभ्यालुएसन गरेर विद्यार्थीलाई सहज रूपले अपग्रेड गर्न सकिने अवस्था हुन्छ। त्यसैले कक्षा 9 सम्मको चाहिँ चैत्रसम्ममा इभ्यालुएसन गर्ने र उनीहरूलाई अपग्रेड गर्ने एससीको सन्दर्भलाई जोड्दै गर्दाखेरि अब फेरि त्यहाँ पनि अन्यलता छ के राष्ट्रिय परीक्षा बोर्डले जस्तै गर्ने कि अथवा के गर्ने। हजुर, त्यसमा पनि कस्तो छ भने राष्ट्रिय परीक्षा बोर्डले लिने अथवा अहिलेको कार्यविधि बन्दै गर्दाखेरि के छ भने परदेशले लिने भन्ने कुराहरूको पनि छ। अब परदेशको सन्दर्भ जोडिँदाखेरि अथवा बुझ्दै गर्दाखेरि परदेश जस्तो मानसिक रूपमा चाहिँ परीक्षा लिने तयारीमा अहिले पनि देखिएको छैन, किनभने जेठमा परीक्षा हुँदैछ। अहिले अब हामी माघमा आइसक्यौँ आजबाट हैन, जेठमा परीक्षा लिनु छ, माघमा आइसक्यौँ। अहिले पनि परदेश चाहिँ जस्तो भनौँ न मानसिक रूपमा एससी परीक्षा लिने तयारीमा देखिँदैन, अन्यलताको अवस्था चाहिँ छ। केन्द्रले एउटै बोर्डले एउटै तहका भनौँ न, किनभने 12सम्म त एउटै तह हो नि, एससी र 12को परीक्षा लिने जस्तो कार्यविधि पनि बनिएको छैन, नीतिगत रूपमा पनि त्यो मिल्दो रहन्छ। त्यसैले गर्दा कार्यविधि चाहिँ परदेशले लिने भनेको छ। परदेशले लिने मानसिक रूपमा तयारी छैन र हिजोकै अवस्थामा चाहिँ विद्यालयले नै आन्तरिक रूपमा मूल्याङ्कन गरेर राष्ट्रिय परीक्षा बोर्डले चाहिँ त्यसलाई प्रमाणीकरण गरेर हिजो जस्तै रिजल्ट पब्लिस गर्ने र प्रमाणपत्रहरू दिने भन्ने खालको कुराहरू चाहिँ छ नि, यो पनि नहोला कि, किनभने कार्यविधि त्यो बनेको होइन कि। हिजोको पेन्डेमिकको अवस्थामा चाहिँ एउटा सोलुसन दिनु थियो जसमा हामीले नै सुरुदेखि त्यो कुराहरू उठान गऱ्यौँ। पछि गएर प्याप्सन इसान शिक्षक महासङ्घ इज2 राष्ट्रिय परीक्षा बोर्ड, नेपाल सरकार लगायत सबै क्षेत्र शिक्षासँग सरोकार राख्ने सबै पक्षमा एउटा अन्डरस्ट्यान्डिङ भयो र विद्यालयले आन्तरिक रूपमा चाहिँ मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरेर सदा चाहिँ रिजल्ट दिने र जस्तो प्रमाणपत्रहरू उपलब्ध गराएर विद्यार्थीलाई एउटा निकास दिने भन्ने कुरा थियो। मलाई लाग्छ यो वर्ष त्यस्तो हुँदैन, अलिक फरकै हुन्छ। कार्यविधि बनाउनु परदेशले नै त्यसलाई परीक्षा लिनुपर्ने हुन्छ। मलाई आशा एवं विश्वास छ अब परदेशले नै त्यो खालको मानसिक रूपमा तयारी भएर, किनभने जेठमा हुने परीक्षा हो, सबै परदेशले आफ्नो परदेशको जिम्मा लिएर परीक्षा सञ्चालन गर्ने रूपमा मानसिक रूपमा तयारी छैन भनेपछि कसरी सम्भव होला त? अब चाहिँ भन्नुपर्छ मेरो भनाइ, किनभने कार्यविधि आइसकेपछि परदेशले नै लिने हो अथवा राष्ट्रिय परीक्षा बोर्डले नै लिने हो अथवा विद्यालयलाई पनि हिजो जस्तै गरेर जिम्मेवारी दिने हो, त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ, टाइमली एड्रेस हुनुपर्छ। अहिले चाहिँ अझै अन्यलताको अवस्था छ। मलाई लाग्छ आशा एवं विश्वास छ टाइमली यो कुरालाई एड्रेस गरेर विद्यालय पनि मानसिक रूपमा तयारी हुने, विद्यार्थी पनि हुने, टिचर साथीहरू पनि हुने अथवा शिक्षासँग सरोकार राख्ने सबै पछि चाहिँ मानसिक रूपमा एससीको परीक्षा यसरी हुन्छ है भन्ने कुरामा चाहिँ क्लियर भएर बस्दिन पाउँदा राम्रो हुन्थ्यो भन्ने लागेको। जस्तो विद्यार्थीहरूलाई हामीले विद्यालयसम्म ल्याइरहेको अवस्थामा चाहिँ कसरी टिकाउने भन्ने एउटा चुनौती पनि हुनसक्छ नि त? हजुर, जस्तो अहिले चाहिँ मलाई लाग्छ त्यो समस्या छैन, किनभने हाम्रो नेपालको सन्दर्भमा हेर्दै गर्दाखेरि अब कोभिड-19 को प्रभाव पनि दिनौँ होइन घट्दै गएको अवस्थाहरू चाहिँ छ। मानसिक रूपमा पनि अब हामी विद्यार्थी, अभिभावक, टिचर्स, विद्यालय सञ्चालक मानसिक रूपमा पनि उहाँहरू के हुनुहुन्छ भने अब तयार हुनुहुन्छ, किनभने अब चाहिँ यसको प्रभावबाट अलिकति डर कम भएको अवस्था क्या। उहाँहरू आफैले हेल्थ प्रोटोकललाई पनि म्यानेज गर्ने, विद्यार्थीले पनि म्यानेज गर्ने, टिचर्सले पनि त्यतिकै व्यवस्थापन गर्नुहुन्छ, अभिभावकज्यूहरू पनि त्यतिकै व्यवस्थापन गर्नुहुन्छ। त्यसको कारणले गर्दाखेरि मलाई लाग्छ अब टिकाउन त्यति
अप्ठ्यारो छैन, सहज रूपमा तरिकाले अभिभावक र विद्यार्थीले भनौँ विद्यालय पठाउने त्यो वातावरण बनेको छ, मजाले बनेको छ। किनभने तर हामीले यहाँ काठमाडौँको सन्दर्भलाई हेर्दै गर्दाखेरि महानगरको कुरा जोड्छौँ भने अझै पनि सहज रूपले ल्याउन सकिन्छ भन्ने छैन। भोलिदेखि विद्यालय सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ छ। कतिपय विद्यालयहरूले के भनेको छ भने माघको 10बाट सञ्चालन गर्ने भनिएको अवस्थाहरू चाहिँ छ। एकाध विद्यालयहरू जसले अनलाइन मार्फत पढाउनु भएको छ होइन, आइटी फ्रेन्डली नै भएर उहाँहरूले सञ्चालन गर्दै गरेको विद्यालयहरूले चाहिँ सम्भवतः यो शैक्षिक सत्र अब अनलाइनमै जान्छौँ, भर्चुअली नै हामी क्लासेसहरू रन गर्छौँ भनेको अवस्थाहरू पनि छ। तर आम विद्यालयको कुरा गर्दाखेरि के छ भने अभिभावकजीहरू पनि आफ्ना छोराछोरीलाई विद्यालय पठाउन चाहिरहनु भएको छ। टिचर्सहरूले पनि त्यो मानसिक रूपमा उहाँहरू तयारी भएर अब चाहिँ कक्षा कोठाभित्र नै अब हामीले चाहिँ पठन पाठनका गतिविधिलाई बढाउनुपर्छ भनिरहनु भएको छ। यसै गरेर टिचर्स, यस्तै गरेर व्यवस्थापकीय पक्षहरू पनि त्यो चाहिँ मानसिक रूपमा तयारी छ र लगभग उहाँहरूले तयारी पनि गर्नुभएको छ, भौतिक रूपमा पनि तयारी गर्नुभएको छ। त्यसैले गर्दाखेरि अब मलाई लाग्छ भोलिबाट विद्यालयहरू चाहिँ निर्वाध रूपमा सञ्चालनमा आउँछन् र हिजो जसरी विद्यालयहरू सञ्चालन भइरहेको थियो त्यसरी नै सञ्चालनमा हुन्छन् र यसलाई अझ थप व्यवस्थित गरेर लैजान सक्ने खालको वातावरण बन्छ जस्तो लाग्छ मलाई। विद्यार्थीहरू विद्यालय आउँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो, मानसिक रूपमा कस्तो पाउनुभयो? वास्तवमा विद्यार्थीहरू हिजो जसरी लकडाउन थियो नि, मैले भन्दै पनि आइराखेको छु, जस्तो गाउँघरको कुराहरू त नगरौँ, सिटिजहरूको कुरा गर्दै गर्दाखेरि के छ भने विद्यार्थीहरू चाहिँ जस्तो आफ्नो घर हुने त एउटा कम्पाउन्डभित्र हिजो चाहिँ खेल्थ्यो, उफ्रन्थे, तलमाथि गर्थे, एउटा पाटो भयो। एउटा फ्ल्याट लिएर बस्ने अभिभावकको लागि एउटा फ्ल्याटमा बाउन्डेड थियो कि एउटा फ्ल्याटबाट अर्को फ्ल्याटमा जान नपाउने थियो। किनभने तल पनि जान नपाउने, माथि पनि जान नपाउने, अर्को फ्ल्याटमा जान नपाउने, खुम्चेर बस्नुपर्ने। त्योभन्दा अझ के थियो भने एउटा कोठा मात्रै लिएर बस्ने अभिभावकजीहरू पनि हुनुहुन्छ नि, त्यो बच्चा चाहिँ एउटा कोठाबाट अर्को कोठामा जान नपाउने भनेपछि कति त्यो खुम्चेर बसेको थियो होला, कति बाउन्डेड थियो होला कि मानसिक रूपमा कति तनावमा थियो होला त्यो विद्यार्थी। जब विद्यालय खुल्छ रे अब विद्यार्थी जाने भनेपछि ऊ चाहिँ एकदमै मानसिक रूपमा एउटा खुसी भएर आउने खालको वातावरण बन्यो। लगभग विद्यार्थीहरू साथीभाइहरूसँग विद्यालयमा विद्यार्थी यस अर्थमा मात्रै आउँदैन कि पढ्नलाई एउटा किताब बोकेर कक्षा कोठाभित्र आउने, टिचर्सले पढाएको कुराहरूले सिक्ने अनि दिएको कार्यहरू गर्ने मात्रै होइन कि विद्यालयमा आउँदा त उनले धेरै कुराहरू सिक्छ, साथीहरूको बिचमा सेयरिङ हुन्छ, साथीहरूबाट धेरै कुराहरू उसले सिक्छ होइन, उसको फिजिकली मेन्टली ऊ चाहिँ त्यो बढ्ने क्रम चाहिँ जान्छ होइन। अब आउँछ, खेल्छ, उफ्रिन्छ, सेयरिङ गर्छ होइन। अनि डिफ्रेन्ट कल्चरबाट आएको हुन्छन् विद्यार्थीहरू, कल्चरको रूपमा उनीहरूले सेयरिङ गरेको हुन्छ, सबै कुराहरू उसले सिक्छ, बुझ्न पाउँछ र एकदम ऊ चाहिँ व्यक्तित्व विकासको क्रममा चाहिँ त्यो आवश्यक छ विद्यार्थीहरूलाई, बालबालिकालाई त अझ त्यो आवश्यक छ। त्यसैले गर्दाखेरि अब हामीले के गर्नुपर्छ भने ठिक छ स्थानीय विद्यालय बन्द गर्नु हुँदैन, विद्यालय बन्द गर्ने हुँदैन, विद्यार्थीलाई ल्याउनुपर्छ, बरु हेल्थ प्रोटोकललाई चाहिँ म्यानेज गर्नुपर्छ। त्यो अभिभावकजीहरूको पनि दायित्व हो, टिचर्सहरूको पनि दायित्व हो, विद्यालय व्यवस्थापनको पनि दायित्व हो र सँगसँगै स्थानीय तहको पनि दायित्व हो। त्यसलाई चाहिँ हेरिदिनुपर्छ। आफूले आफ्नो ठाउँबाट के कुरालाई म्यानेज गर्न सकिन्छ त्यो पार्टमा चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ। तर हामीले भन्दै गरेको के भने विद्यालय अब बालबालिकालाई घर राख्नु हुँदैन, विद्यालयसम्म ल्याउनुपर्छ र कम्तीमा पनि एउटा उसको राइट हो नि, चाइल्ड राइट, उसले सिक्न पाउने कुराहरू चाहिँ निर्वाध रूपमा सिक्न पाउने खालको वातावरण त्यो अभिभावकज्यू, टिचर्सले, विद्यालय व्यवस्थापनले र स्थानीय सरकारले त्यसको व्यवस्थापन गर्नुपर्छ। अनि यो जस्तो कि बालबालिकाहरूलाई चाहिँ स्कुल बसको पनि व्यवस्था गरिएको थियो होइन, तपाईँहरूको सन्दर्भमा कुरा गर्ने हो भने के छ तपाईँको मनाइकाले स्कुलको कुरा? अहिले चाहिँ हामीले के गरिरहेको छौँ, केही समय अगाडिसम्म स्थानीय तहले चाहिँ चमेना गृह र विद्यालय खोल्न दिए पनि चमेना गृह र सँगै बस चाहिँ सञ्चालनमा नल्याउनु भनेको थियो। अब हामीले मनोकामना स्कुलको सन्दर्भ जोड्दै गर्दाखेरि के छ भने केही समय अगाडि गोकर्णेश्वर नगरपालिका जुन काठमाडौँमा रहेको छ पूर्वी क्षेत्रमा, त्यहाँको स्थानीय सरोकारवाला, स्थानीय जनप्रतिनिधि एवं मेयर साहब, उपमेयर साहब लगायत त्यहाँ रहेका विद्यालय व्यवस्थापकहरू, प्रहज्यूहरू, सञ्चालकज्यूहरू सबैको के हुन्छ भने छलफल पश्चात अब विद्यालयमा चाहिँ विद्यार्थीलाई कम्तीमा विद्यालयसम्म ल्याउनको लागि पनि बस पनि सञ्चालनमा ल्याउने, बस सञ्चालनमा ल्याउँदाखेरि केही हेल्थ प्रोटोकललाई म्यानेज गर्ने र सँगसँगै चमेना गृह पनि सञ्चालन गर्ने। त्यहाँ चाहिँ हाइजेनिक फुडहरू हुनुपर्छ, विद्यार्थीलाई सकेसम्म घरबाटै लिएर आउन् होइन।
पिउने पानी, स्वच्छ पानी र उनीहरूले खाने जुन टिफिन छ त्यसको व्यवस्थापन चाहिँ अभिभावकज्यूहरूले गर्ने, विद्यार्थीले लिएर आउने र उसले आफूले जसले जे ल्याएको छ उसले त्यहाँ चाहिँ खाने। र बसमा आउँदा पनि हामीले अघि भन्यौँ नि, अहिलेसम्म हेर्दै गर्दाखेरि हामीले शिफ्ट वाइज ल्याएछौँ नि। 2, 3, 4 विद्यार्थी ल्याएछौँ भने अभियसली के भन्छ, अब 4, 5, 6 आउँदैन भने आधा विद्यार्थी त घट्यो नि। हिजो जसरी आउँथ्यो बसमा आधा विद्यार्थी घटेको अवस्था हुन्छ नि। हो, त्यसैले गर्दाखेरि बसमा पनि व्यवस्थापन गर्न सकिन्छ, कक्षा कोठामा पनि व्यवस्थित रूपले राख्न सकिन्छ। सँगसँगै यदि विद्यार्थी विद्यालयभित्रै आएर उसले 6 महिना गृहमा खाजा खान्छ भने त्यहाँ पनि 50% विद्यार्थी कम भयो नि त। त्यसको हिसाबले गर्दा त्यहाँ पनि व्यवस्थापन गर्न सकिन्छ। सँगै धारा भयो, टोयलेट भयो, वासरुमहरूमा पनि भिड हुँदैन, त्यसलाई पनि व्यवस्थित रूपले सञ्चालन गर्न सकिन्छ। अनि जुन विद्यार्थी प्रत्यक्ष रूपमा क्लासमा आउँदैन उनीहरूलाई टिचरले विद्यालयमै बसेर अनलाइन मार्फत पढाइरहनुहुन्छ। त्यसैले गर्दाखेरि अब दुईटै पार्ट भयो कि, एउटा फिजिकली पनि भयो अनि अनलाइनमा पनि भयो, अनि रोटेसनमा आइराखेको हुन्छ। त्यसैले गर्दाखेरि हिजो जसरी थियो नि, विद्यार्थी अहिले केही दिन घरमै बसेर पढ्छ, केही दिन फिजिकली क्लासमा आउँछ, विद्यार्थीहरू पनि रमाइराखेको अवस्था। सिक्ने क्रममा पनि हामीले आइटीलाई जस्तो टेक्निकल पार्ट भनौँ न, आइटीलाई पनि अलिकति जस्तो व्यवस्थित गर्दै जाने, विद्यार्थीलाई पनि आइटी फ्रेन्डली बनाउँदै जाने। अनि घरमा बस्दा पनि अभिभावकज्यूहरू के छ भने हिजो कक्षा कोठामा त आउनुहुन्थेन नि, आज त आफ्नो नानीहरूसँग सँगै बसेर उहाँले के गर्नुहुन्छ भनेदेखि जस्तो टिचर्सले के पढाइरहनु भएको छ, कसरी सेयरिङ गर्नुभएको छ, कुन कुराहरू सिकाइरहनु भएको छ, कसरी सिकाइरहनु भएको छ, कुन अवस्थामा सिकाइरहनु भएको छ, कति हदसम्म सिकाइरहनु भएको छ, यो सबै कुराहरू आफूसँगै बसेर नानीसँगै बसेर उहाँले पनि पढिरहनु भएको छ। र एउटा अहिले भनौँ न, एउटा सङ्घीयतामा हामीले भन्छौँ नि, हरेक पार्टलाई घरसम्म पुर्याउने भन्छौँ नि। अहिले हामीले भन्दा के भन्छौँ भने हाम्रा टिचर्सहरू सबैको भनौँ न, हाम्रो मात्र पर्सनली मैले व्यक्तिगत रूपमा कुरा गरिनँ, अहिले चाहिँ विद्यालय शिक्षामा हेर्दै गर्दाखेरि अथवा युनिभर्सिटी लेभलको क्लासेसहरूलाई हेर्दा पनि हरेक घरमा चाहिँ, हरेक विद्यार्थीको घरमा, हरेक बालबालिकाको घरमा टिचर्स पुगिरहनु भएको छ नि। किनभने सँगै बसेर पढाए जस्तो अनुभव भइरहेछ क्या। अनि अभिभावकज्यूहरूलाई के फिल छ भने टिचर्स वास्तवमा प्रत्यक्ष आम्ने सामने भएर मेरै घरमा आएर पढाइदिनु भएको छ भन्ने जस्तो फिलिङ उहाँहरूलाई नि भएको छ। टिचर्सलाई पनि हरेक अभिभावकको ज्यूको घरमै गएर मैले चाहिँ उहाँहरूका नानीहरूलाई चाहिँ त्यो कुराहरू पढाइरहेको छु, सेयरिङ गरिरहेको छु भन्ने भइरहेछ। त्यसैले गर्दाखेरि एउटा फिजिकली पनि आइरहेछ, अर्को अनलाइनलाई पनि व्यवस्थित गर्दै गइरहेछौँ। अथवा कोभिड-19 आफैमा एउटा सन्तासको समस्या हो। यद्यपि यसले हामीलाई के गरिदियो भने आइटी फ्रेन्डली बनाउनुमा चाहिँ अलि 5 वर्ष लाग्थ्यो होला, 4 वर्ष लाग्थ्यो होला, अहिले नै हामी गयौँ क्या। त्यसमा चाहिँ छलाङ मार्यौँ। हजुर, त्यसैले गर्दा हिजो जे सोच्थ्यौँ, परिकल्पना गर्थ्यौँ नि, हुनसक्दा त्यो आवश्यकता थियो, आवश्यकता नै हो, तर हामी त्यत्तिकै छिट्टै पुग्दैनथ्यौँ होला होइन। तर कोभिड-19 को कारणले गर्दाखेरि के भयो भने हामी त्यहाँ पुगिहाल्यौँ कि, छलाङ मार्यौँ नि, एउटा शिक्षामा चाहिँ छलाङ मारेको अवस्था। वास्तवमा हामीले चाहिँ त्यो अवस्थामा गयौँ। आइटी फ्रेन्डली बन्न चाहिँ एउटा वातावरण बन्यो, हाम्रा विद्यार्थीहरू पनि त्यसमा जोडिए, अभिभावकज्यूहरू पनि जोडिनु भयो, टिचर्स पनि जानी नजानी उहाँले प्रयास गर्नुभयो र अहिले चाहिँ सबल र सक्षम हुनुभयो। मलाई लाग्छ अब फिजिकली क्लासमै आउने भए पनि कुनै न कुनै रूपमा चाहिँ अनलाइन भर्चुअल मार्फत क्लासेसहरू भइरहन्छ। अब चाहिँ कन्टिन्यू पाउँछ यसले। त्यसैले गर्दाखेरि हामीले आइटी बेस्ड क्लासेसहरूलाई हिजो परिकल्पना गर्थ्यौँ, कहीँ कतै अलिअलि मात्र भएको थियो। अब त हरेक गाउँमा हरेक स्कुलमा चाहिँ यसरी जान्छ। अब चाहिँ यो त अभ्यासै भयो। यो आइटी चाहिँ वास्तवमा दीर्घकालीन समस्या हो, आवश्यकता पनि हो, जानु पनि पर्छ र यसलाई चाहिँ फिजिकली आउने सहज वातावरण भए पनि हरेक स्कुलले चाहिँ यसलाई एडप्ट गर्दै अगाडि जानुपर्छ। टिचर्सले पनि गर्नुपर्छ, अभिभावकज्यूहरूले पनि साथ र सहयोग दिनुपर्छ, विद्यार्थी यसमा आउनै पर्छ, टिचर्स पनि जानै पर्छ। यो अहिलेको आवश्यकता पनि हो। यो कम्तीमा यो आवश्यकतालाई परिपूर्ति गर्दै अगाडि बढ्नु चाहिँ पर्छ। अहिलेको तपाईहरुको समस्या चाहिँ के हो खास? वास्तवमा अहिले तत्कालै समस्या भनेको अझै पनि हामीले के गर्छौँ भने सबै विद्यार्थीहरूलाई एकैचोटि ल्याउन नसकेको अवस्था। हिजो जसरी निर्बाध रूपमा बसमा विद्यार्थीहरूलाई अलिकति बढी सिट क्षमताभन्दा 2-4 जना बढी राखेर ल्याउँथ्यौँ, अहिले त्यो सम्भव छैन। सबै विद्यार्थीहरूलाई क्याफेटेरियामै, कतिपय विद्यालयहरूले त त्यहीँ खाना खुवाउने अवस्थाहरू पनि थियो। अहिले प्रत्यक्ष रूपमा त्यो गर्न सकिने अवस्थाहरू चाहिँ छैन। र सँगसँगै अहिले चाहिँ फीका कुराहरूमा पनि हिजो शैक्षिक सत्र जस्तो वैशाखबाट सुरु हुन्थ्यो होइन, वैशाखबाटै जस्तो शुल्कहरू लिने, अभिभावकज्यूहरूले पनि तिर्ने, टिचर साथीहरूलाई पनि त्यो कुराहरू पनि आएको छ। त्यसमा पनि एउटा अप्ठ्यारोपना चाहिँ छ।
भन्नुस् न त त्यो शुल्कको होइन शुल्कको विषयमा यस्तो छ मैले अघि नै भने वैशाखबाट जो सहज रूपले लिने वातावरण थियो त्यो बनेको छैन यसमा चाहिँ एउटा भनौँ न हरेक स्थानीय तहले आफ्नो आफ्नो किसिमले निर्देशन जारी गरेका छन् देशैभरि रहेका सबै विद्यालयहरूमा एउटै तहको छैन एकै खाले निर्देशन जारी छैन किनभने स्थानीय तहले आफ्नो किसिमले गरेका छन् त्यसैले गर्दाखेरि त्यहाँनिर वैशाखबाट अथवा शैक्षिक सत्र सुरु भएदेखि नै लिन सक्ने वातावरण पनि बनेन होइन अलिक पछिबाट भनेको छ अनि निर्देशन पनि हरेक स्थानीय तहले आफ्नो किसिमले निर्देशन गरेका छन् सरसल्लाह गरेको थिएन यो विषयमा होइन यो विषयमा फीको सन्दर्भमा कस्तो छ भने स्थानीय तहले अब विद्यालयहरूसँग स्थानीय तहमै रहेका विद्यालयहरूसँग प्रहज्यूहरूसँग अथवा त्यहाँका छात्र सङ्गठनहरू छन् नि जस्तो प्याप्सनको पनि छ एनप्याप्सन छ इसानका पनि छन् अनि अन्य विद्यालयहरूका पनि आफ्नो छात्र सङ्गठनहरू चाहिँ छन् उनीहरूको प्रतिनिधिसँग पनि बसेर छलफल गरेको अवस्था चाहिँ हो यद्यपि के छ भने स्थानीय तहले पनि आफ्नो इन्ट्रेस्टमा निर्णयहरू गर्छ नि त कति हदसम्म सरकारले आफ्नो इन्ट्रेस्टमा निर्णयहरू गर्छ नि त विद्यालयको कुरालाई पनि सुने चाहिँ गर्ने तर इन्ट्रेस्ट कस्तो हुन्छ भने आफ्नो इन्ट्रेस्टमा निर्णयहरू गरिराखेको अवस्था हुन्छ त्यसैले विद्यालयले हिजो जे चाहेका थिए नि त्यही निर्णय चाहिँ हुन सकेको छैन उहाँले जस्तो विद्यालयको हकितको लागि भएन भनौँ न अलि भएन अलि चाहिँ भएको छैन सन्तुष्ट हुनु यो निर्णयप्रति निर्णयहरूप्रति यस्तो मैले त्यही भने सबै देशैभरिका सबै विद्यालयलाई एउटै खालको निर्देशन छैन जहाँ जहाँ जे भएको छ नि विद्यालयहरू त्यसबाट सन्तुष्ट हुनुहुन्न अब तपाईहरु यो निर्णयलाई मान्न तयार हुनुहुन्छ अथवा के छ के परिमार्जन हैन परिमार्जन भन्दा पनि अब सहजीकरणको कुराहरू हो हैन अब हामीले पनि अब हुँदै हुँदैन विद्यार्थी अभिभावकज्यूहरूलाई नि भार नै पार्नुपर्छ भन्ने पनि हाम्रो पनि मनसाय होइन सबैभन्दा हाम्रो ठुलो कुरा के हो भने संस्था टिक्नुपर्छ त्यसको अस्तित्व मर्नु हुँदैन र भोलि पनि विद्यार्थीहरू चाहिँ अभिभावकज्यूका बालबालिकाहरू कम्तीमा पनि विद्यालयमा आउँदाखेरि त्यो विद्यालय ढोकामा बसेर टिचर्सहरूले चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ स्वागत गर्ने खालको वातावरण चाहिँ बनिदिनुपर्छ टिचर्सहरू पनि बाँच्नुपर्छ उहाँहरूको अस्तित्वलाई पनि बचाइदिनुपर्छ र सँगसँगै विद्यालयको अस्तित्व पनि बाँच्नुपर्छ भोलि त्यो बालबालिकाहरू विद्यालय आउँदै गर्दाखेरि कति निर्वाध रूपमा विद्यालयमा प्रवेश गर्न सक्ने खालको वातावरण क्रिएट हुनुपर्छ त्यस अर्थमा पनि मैले भनेको अभिभावकज्यूहरूलाई पनि अप्ठ्यारो हुनु हुँदैन त्यो विद्यालयको अस्तित्व पनि मर्नु हुँदैन विद्यालय पनि बाँच्नुपर्छ भोलि पनि त्यो अस्तित्वमा रहनुपर्छ विद्यालयहरू र सँगसँगै टिचर साथीहरू टिचर कर्मचारी साथीहरू पनि बाँचिनुपर्छ उहाँहरू पनि बाँच्ने खालको वातावरण बन्नुपर्छ त्यसैले गर्दाखेरि मैले भन्न खोजेको के हो भने बिचको धारबाट कसरी सोलुसन निकाल्ने हो त्यो पार्टमा जानुपर्छ कतिपय ठाउँहरूमा चाहिँ टिचर्स र जस्तो विद्यालय सञ्चालकज्यूहरूको बिचमा आपसी समझदारीमा कसरी जाने भन्ने खालकाहरू समझदारीहरू पनि बनेका छन् हिजो सुरुका दिनमा जसरी एक खालको मिसअन्डरस्ट्यान्डिङ थियो नि विद्यालय सञ्चालक र टिचर्सहरूको बिचमा अलिकति दूरी बढ्दै थियो ग्याप हुँदै थियो हैन राज्यले आफ्नो खालले निर्णयहरू दिँदै थियो अहिले त्यो वातावरण बनेको छैन किनभने स्थानीय तहले चाहिँ त्यहाँको आवश्यकतालाई हेरेर त्यहाँको अवस्थालाई हेरेर चाहिँ निर्णय गर्नु भनेको छ निर्णय गर्दै गर्दाखेरि स्थानीय तहमै रहेका विद्यालयका प्रतिनिधिज्यूहरू उहाँहरूको पनि छलफल पश्चात एक खालको निर्णय भएको छ अब कतिपय ठाउँमा के भन्छु भने म अझै पनि हुनसक्छ विद्यालयको फर्ममा नभएको होला निर्णय त्यसलाई पनि स्थानीय तहबाट सच्याइनुपर्छ र निर्बाध रूपमा विद्यालय सञ्चालन गर्न सक्ने खालको वातावरण बन्नुपर्छ टिचर्सहरू पनि बाँच्नुपर्छ अभिभावकज्यूहरूलाई पनि अप्ठ्यारो हुनु हुँदैन र भोलिका दिनमा अब के हुन्छ यो पेन्डामिकमा के हुन्छ सबैले कम्प्रोमाइज गर्नुपर्छ कि सबैको सेक्रिफाइस पनि हुनुपर्छ टिचर्सले पनि सेक्रिफाइस गर्नु पर्यो उहाँहरूको पनि कन्ट्रिब्युसन के त त्यो पार्टमा सोचिनुपर्छ विद्यालयको पनि कन्ट्रिब्युसन के त अभिभावकज्यूहरूको पनि कन्ट्रिब्युसन के त राज्यले पनि के कन्ट्रिब्युसन गर्यो सबैले त्यो कन्ट्रिब्युसन गर्यो भने मलाई लाग्छ एउटा समझदारीको एउटा बिन्दु आउँछ त्यो बिन्दुमा सबैले चाहिँ त्यसलाई स्वीकार गर्नुभयो भने मलाई लाग्छ अप्ठ्यारो छैन त्यसरी जानुपर्छ भने भोलिबाट मात्रै परीक्षा सुरु हुँदैछ भन्नुभएको छ हजुर जस्तो हामीले अब केही समय अगाडि 1.5 महिना अगाडिदेखि फिजिकली विद्यार्थीहरूलाई केही दिन अगाडि जस्तो हामीले सुरुदेखि नै जस्तो साउन्डदेखि नै चाहिँ कक्षा 12 का विद्यार्थीहरूलाई चाहिँ अनलाइनमा जोडेका थियौँ जस्तो भर्चुअली क्लासेसहरू दिएका थियौँ सँगै जया मल्टिपल क्याम्पसको सन्दर्भलाई जोड्ने हो भने त त्यसले टेलिभिजन मार्फत पनि जस्तो क्लासेसहरू दिइराखेको थियो जया मल्टिपल क्याम्पसको विद्यार्थीलाई मात्रै टार्गेट नगरेर देशैभरिका विद्यार्थीलाई होस् भनेर मेजर सब्जेक्ट्समा के गरेको थियो भने प्रत्यक्ष रूपमा चाहिँ टेलिभिजन मार्फत पनि क्लासेसहरू दिइराखेको अवस्था थियो भर्चुअली दियौँ अनलाइन मार्फत दियौँ झन्डै 1.5 महिना अगाडिदेखि हामीले फिजिकली विद्यार्थीलाई क्लासमै बढाएर पनि क्लासेसहरू लियौँ अब यो बिचमा चाहिँ विद्यार्थीलाई कम्तीमा परीक्षासँग जोड्नुपर्छ
भन्ने हिसाबले हामीले पर्सनली कुरा गर्दाखेरि जय मल्टिपल क्याम्पसले भोलिदेखि कक्षा 12 का सबै फ्याकल्टी र सँगसँगै कक्षा 11 को साइन्स फ्याकल्टीको विद्यार्थीहरूलाई चाहिँ हामीले टर्मिनल एक्जाम लिने तयारी गरेका छौँ र भोलिबाट परीक्षा सञ्चालनमा आउँछ। अब यो कुरा गरौँ, अन्योलता छँदैछ, कोरोनाको बेलामा पनि के गर्ने कसो गर्ने भन्ने कुराहरू सबै कुरा छ होइन? हजुर। अब सरकारले पनि विद्यालय खोल्नु भन्ने निर्देशन दिइसकेको अवस्था छ। यो सन्दर्भमा हिसान चाहिँ के गर्दैछ? तपाईँ हिसान काठमाडौँको सचिव पनि हुनुहुन्छ। अब हामी जस्तो संस्थागत रूपमा कुरा गर्दा हिसान काठमाडौँ जसमा हामीले नेक्स्ट टु दिस सेन्ट्रल भन्छौँ कि केन्द्रीय कमिटी पछि सबैभन्दा एक्टिभली अगाडि बढ्ने र केन्द्रीय कमिटीका गतिविधिहरूलाई चाहिँ कार्यान्वयनको पार्टमा ल्याउने त्यसको जिम्मेवारी चाहिँ काठमाडौँ जिल्ला हिसानलाई रहन्छ। त्यसैले गर्दाखेरि काठमाडौँ हिसानले चाहिँ आफ्ना सदस्य विद्यालयहरूलाई विशेष गरी यो पेन्डेमिकको अवस्थामा विद्यालयहरू कसरी सञ्चालन गर्ने हैन, भर्चुअली कसरी जान्ने, अनलाइन मार्फत कसरी विद्यार्थीहरूलाई जोड्ने, त्यो पाटोमा चाहिँ हामीले हाम्रा सदस्य विद्यालयहरूलाई चाहिँ निर्देशन जारी गऱ्यौँ र यदाकदा फीका सन्दर्भमा अन्य विषयहरूमा चाहिँ जुन खालको अन्योलता थियो त्यो विषयमा पनि सहजीकरण गर्दै यसरी जान अघि हामीले जुन छलफल गऱ्यौँ सबैले सेक्रिफाइस गर्नुपर्छ, सबैको कन्ट्रिब्युसन हुनुपर्छ भन्ने विषयमा पनि हामीले पनि हाम्रा सदस्य विद्यालयहरूलाई चाहिँ जानकारी गरायौँ। त्यो अनुरूप अगाडि बढ्नको लागि पनि एक खालको निर्देशनहरू दियौँ। बीचमा हामी फिजिकली पनि बसेर जस्तो कि अब सरकार जुन निर्णय गरेको छ नि स्थानीय सरकारले, हिसानले यो निर्णयलाई स्वीकारेको छ कि के छ? होइन, यस्तो स्वीकारेको रूपमा पूर्ण रूपमा पनि स्वीकारेको अवस्थाहरू चाहिँ होइन। तर हामीले के भन्दैछौँ भने जहिले पनि सहजीकरण गर्नुपर्छ होइन। अन्योलताको स्थितिमा राज्यले ल्याएको निर्णयहरूलाई पनि अब 100% स्वीकार्दै अगाडि बढ्नुपर्छ भनेको पनि होइन। राज्यलाई पनि दिएका निर्देशनहरूमा पनि परिमार्जन गरौँ। यहाँनिर अप्ठ्यारो भयो यसलाई सहजीकरण गरौँ। जस्तो अहिले काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका विद्यालय र कलेजहरू पनि त खोलिराखेको अवस्थाहरू होइन। यसमा पनि हिसानले प्याप्सनले एक खालको सहजीकरण गर्यो। मेयर साहब लगायत अथवा शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूसँग इभन माननीय शिक्षा मन्त्रीज्यूसँगै पनि पटक पटक भेटघाट गरेर हामीले के भन्यौँ, अब विद्यालय खोलिनुपर्छ, सधैँ बन्धक बनाएर राखिनु हुँदैन। सबै क्षेत्र त खुलिसक्यो होइन, मात्रै विद्यालय किन बन्द राख्ने? अब बरु यदि विद्यालय बन्दै गर्ने हो भने अब बरु सङ्क्रमण बढ्न सक्छ बालबालिकामा। घरको हरेक सदस्य चाहिँ बिहान बाहिर जाने, बेलुका मात्रै घरमा आउने। यदि साँच्चीकै सङ्क्रमण ल्याउने भने त उहाँले पनि त ल्याउनुहुन्छ नि घरमा। बच्चा त आफ्नै गार्जियनबाट एफेक्टेड हुने चान्सेसहरू छ नि। त्यसैले गर्दा यो गरिनु हुँदैन। कतिपय विद्यालय गयो भने ऊ त मानसिक रूपमा पनि फ्री हुन्छ, भौतिक रूपमा पनि ऊ चाहिँ फिजिकली मेन्टली ऊ चाहिँ प्रिपेयर्ड भएर विद्यालय जान्छ। अनि फ्रेस हुनु पनि पर्छ, किनभने यसको मानसिक रूपमा भोलि समस्याहरू आयो भने त त्यसको निदान छैन नि, त्यो समस्याहरू आउन सक्छ। त्यसैले गर्दा विद्यालयमा जाँदाखेरि टिचर्ससँग ऊ सेयरिङ गर्न सक्छ, साथीभाइसँग सेयर गर्न सक्छ, डिफ्रेन्ट कल्चरबाट डिफ्रेन्ट सोसाइटीबाट आएका आफ्ना साथीभाइहरूसँग सेयरिङ गर्न सक्छ। र सँगसँगै टिचर्सहरूले पनि हेल्थ प्रोटोकलको सन्दर्भमा धेरै कुराहरू विद्यार्थीहरूलाई सेयर गर्न लाउनुहुन्छ। अहिले त अधिकांश विद्यालयमा हेर्नुहुन्छ भने जस्तो मेडिटेसनका क्लासेसहरू दिइराखेको छ, योगाका क्लासेसहरू दिइराखेको अवस्थाहरू चाहिँ छ, काउन्सिलिङ क्लासेसहरू दिएको कुराहरू चाहिँ छ। प्राकृतिक विपत्तिसँग कसरी हामीले चाहिँ फेस गर्दै अगाडि जाने, त्यसबाट कसरी बस्न सकिन्छ त्यसको बारेमा चाहिँ विद्यालयहरूले चाहिँ क्लासेसहरू दिने गर्नुहुन्छ। डिफ्रेन्ट एक्सपर्ट्स भनौँ, यस्तै गरेर मेडिकल डक्टर्सहरू आएर त्यो खालको काउन्सिलिङ क्लासेस दिँदाखेरि के हुन्छ भने बच्चा ऊ आफू पनि प्रिपेयर्ड हुन्छ कि उसले धेरै कुराहरू सिक्छ। र हिजो जसरी ऊ एकदम डिप्रेस भएर बसेको थियो, बाउन्डेड भएर बसेको थियो, खुम्चिएर बसेको थियो, म आफ्नो साथीभाइलाई कहिले भेट्ने होला, कस्तो होला स्कुल, कस्तो होला क्लासेसहरू, टिचर्सहरू कस्तो भन्नुभयो होला, हो त्यो अवस्था थियो। त्यसबाट त अब विद्यार्थीलाई छुटकारा दिनुपर्छ, कम्तीमा विद्यालय ल्याउने खालको वातावरण क्रिएट गर्नुपर्छ भनेर हिसानले सम्बन्धित निकायहरूसँग पनि छलफल गरे। देशैभरि रहेका स्थानीय तहसँग, हाम्रा विभिन्न जिल्लामा रहनुभएका हाम्रा साथीहरूले पनि के गर्नुभएको छ, स्थानीय तहसँग छलफल गर्दै अब विद्यालयलाई खुलाउनुपर्छ, बालबालिकालाई कम्तीमा पनि विद्यालयसम्म ल्याउनुपर्छ, हेल्थ प्रोटोकललाई कसरी म्यानेज गर्ने भन्ने विषयमा चाहिँ छलफल गरिनुपर्छ भन्ने विषयमा पनि छलफल गर्दै अगाडि बढाएको अवस्थाहरू चाहिँ हो। र यो बिचमा आउन सक्ने विविध खाले समस्या
समस्याहरू भनौँ न, टिचर्सका समस्याहरू हुनसक्छ, कर्मचारीका समस्याहरू पनि हुनसक्छ, अनि हुनसक्छ, कक्षा कोठाकै सबै समस्याहरू हुनसक्छ हुनसक्छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू पनि हुनसक्छ। स्कुल बसको समस्या स्कुल बसको सन्दर्भमा हुनसक्छ, चमेना गृहको सन्दर्भमा हुनसक्छ। सबै पार्टमा कसरी जाने, के गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हिसानले पटक पटक छलफल गरेको छ र आफ्ना सम्बन्धित सदस्य विद्यालयहरूलाई चाहिँ हिसानको उद्देश्य अनुसार अहिले काम गर्न सकेको छ। यस्तो छ, हिसानको उद्देश्य भन्नासाथ के हुन्छ भने उच्च शिक्षालयहरूको एउटा छात्र सङ्गठन हो। नीतिगत रूपमै शिक्षा जस्तो सरकारलाई नै नीतिगत रूपमा सहजीकरण गर्ने होइन, पाठ्यक्रमका सन्दर्भमा पनि कसरी जाने, के गर्ने भन्ने विषयमा पनि छलफल गरिने, सुझावहरू दिने संस्था हो होइन। र आफ्ना सदस्य विद्यालयलाई परेका विभिन्न खालका समस्याहरू हुन सक्छन्, अप्ठ्यारोहरू हुन्छ, त्यसमा चाहिँ सहजीकरण गरिदिने र एउटा भनौँ न सबै साथी भाइहरूको छलफल गर्ने एउटा थलोको रूपमा त यो बसेको छ। अनि शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी व्यवहारिक गराउन सकिन्छ। थुप्रै भनौँ न विद्यालयहरू अप्ठ्यारोमा परे, सङ्कटमा परे, हिसानले के गर्यो? यसो छ, हिसानले के गर्यो भन्दा पनि अब जस्तो विद्यालयहरूलाई फाइनेन्सियली पनि एक खालको समस्याहरू थियो, त्यसमा चाहिँ राष्ट्रसँग इभन शिक्षा मन्त्रालय अर्थमन्त्रीज्यूसँग पनि पटक पटक छलफल गरेर हाम्रा विद्यालयहरूलाई सफ्ट लोनको व्यवस्थापनको लागि पनि हामीले सहजीकरण गऱ्यौँ। अहिले पछिल्लो अवस्थामा सुरुको दिनहरूमा यस्तो भयो, राज्य आफै सङ्कटमा थियो होइन, किनभने राज्यले मलाई लाग्छ मैले बुझेसम्म राज्यले चाहेर पनि दिन सक्ने अवस्थाहरूमा थिएन। ब्याङ्किङ इन्स्टिट्युसनका आफ्ना गतिविधिहरू सब ठप्पै थिए, मन्त्रालयका गतिविधिहरू ठप्प थियो। राज्यको कोष पनि के हुन्छ भने जस्तो यो कोभिड-19लाई व्यवस्थापन गर्नको लागि खर्च गरिनु पर्थ्यो, डिफ्रेन्ट क्वारेन्टाइनहरू बनाउनु पर्ने होइन, अब यो हेल्थसँग सम्बन्धित विभिन्न खाले व्यवस्थापन गर्नुपर्ने कार्यहरू थियो, जसको कारणले गर्दा पनि सरकारको सक्रियता देखिएको त छैन। यस्तो छ, अब हामीले भन्दै गर्दा गर्नु पर्यो हो नि त, जस्तो कि ल ठिक छ अभाव होला, हामीलाई पैसा नहोला होइन, चाहे पनि सरकार दिन सकेन भन्ने एउटा पाठ हुनसक्छ, तर हामीसँग त्यस्ता जनशक्तिहरू पनि थिए, त्यस्तै विद्यालयहरू पनि त्यसलाई एउटा तयारी अवस्थामा त लानु पर्थ्यो नि त। तर हामीले हेर्दाखेरि के छ भने, हामीले भन्दाखेरि कस्तो छ भने सरकारले गरेको गतिविधिसँग हिसान सन्तुष्ट छैन। हामीले हरेक विद्यालयलाई बचाउनको लागि कम्तीमा पनि फाइनेन्सियल सपोर्ट हुनुपर्छ, एकदम हाम्रा टिचर्सहरू बाँच्नुपर्छ, कर्मचारी बाँच्नुपर्छ। यो गतिविधि नभएको अवस्थामा चाहिँ राज्यले सफ्ट लोन मार्फत पनि हामीले सहायता मागेको होइनौँ, हामीले कुनै फन्ड मागेका होइनौँ, हामीले त लोन मागेका थियौँ। त्यो हामी चाहिँ एउटा सर्टेन टाइमभित्र हामीले जस्तो इन्ट्रेस्ट सहित तिर्छौँ भनेर भनेका थियौँ नि, किनभने जब समस्या पर्छ अभिभावकलाई गुहार्ने हो नि त। राज्य चाहिँ हाम्रो अभिभावक हो, हरेक नागरिकको अभिभावक हो। त्यसैले गर्दाखेरि हिसानले के गरेको थियो, आफ्ना सदस्य विद्यालयहरूलाई कम्तीमा पनि बचाउनको लागि राज्य स्तरबाट यो खालको सहयोग हुनुपर्छ भनेर पटक पटक हामीले जस्तो माननीय शिक्षा मन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यूसँग, इभन माननीय उपप्रधानमन्त्रीज्यूसँग पनि पटक पटक छलफल गरेका छौँ। हाम्रा विद्यालयहरूलाई बचाउनको लागि हामीले कम्तीमा यो कुराहरू चाहिँ एड्रेस गरिदिनुहोस् भनेर भन्यौँ। कम्तीमा हामीले पहल गऱ्यौँ। राज्यले अभिभावकले त्यो पाटोमा हेर्ने नहेर्ने पाटो अर्को हो, तर हामीले हाम्रो साइडबाट, सारा विद्यालयहरूको साइडबाट, हाम्रा सदस्य विद्यालयहरूको साइडबाट हरेक दिन जस्तो हामीले आवाजहरू उठाउँदै गयौँ। कम्तीमा विद्यालयको अस्तित्वलाई बचाउनको लागि यो चाहिँ गरिनुपर्छ भनेर विभिन्न खाले मागहरू राख्दै हामीले सरकारलाई पनि हामी सहयोग पनि गर्छौँ। राज्य कम्तीमा तपाईँहरू अभिभावक भएको हिसाबले मन्त्रालयले यो कुरालाई चाहिँ एड्रेस गरिदिनुपर्छ भनेर के हदसम्म पछिल्लो अवस्थामा आएर के हदसम्म सुनिदिएको अवस्था छ, किनभने विद्यालय सञ्चालन गर्ने अवस्थामा पनि सुनेको छ। सँगसँगै सफ्ट लोनको पनि अहिले पछिल्लो अवस्थामा आएर विद्यालयहरूलाई दिने खालको व्यवस्थापन भएको छ, के विद्यालयहरूले पाउनु पनि भएको छ। तर यही बिचमा चाहिँ विद्यालयहरू चाहिँ बन्दाबन्दीको अवस्थामा पुगे होइन, मरे भन्ने कुरा पनि आएको छ। यसो छ, अहिले त्यस्तो चाहिँ छैन। तर हामीले के भन्छौँ भने हिजो जसरी विद्यालयहरू निर्वाध रूपमा सञ्चालन गरेकी थिए, जति विद्यार्थीहरू थिए, जसरी उहाँहरूले शुल्क लिएर विद्यालय सञ्चालन गर्ने एउटा सहज परिस्थिति बनेको थियो नि, हिजो हामीले कोभिड-19को एफेक्ट आइसकेपछि झन्डै 1 महिनापछि हामीले त्यो खालको प्रेडिक्सन गरेका थियौँ। अब हाम्रा विद्यालयहरू चाहिँ पूर्ववत अवस्थामा आउने वातावरण बन्दैन होइन। हिजो जसरी सञ्चालन गरेका थियौँ त्यो अवस्था सञ्चालनमा आउँदैन। त्यसको लागि हामीले पनि तयारी गर्नुपर्छ। के हामीलाई अप्ठ्यारोहरू हुनसक्छ, फाइनेन्सियली पनि हुनसक्छ। भोलि भौतिक रूपमा विद्यार्थीहरू त्यस हिजो जति थिए त्यो नआउन पनि सक्छन्।
अभिभावकज्यूहरूले जसरी सहज रूपमा पे गर्नुभएको थियो त्यो अवस्था नबन्न पनि सक्छ हैन र राज्यले पनि जसरी सहजीकरण गर्थ्यो राज्य आफैमा अप्ठ्यारोमा परेको अवस्थामा त्यो पनि नगर्न सक्ला भन्ने मानसिक रूपमा हिजो हामी तयारी थियौँ। अवस्था त्यही नै आएको छ। यहाँले भने जस्तै विद्यालय बन्दै भएर सञ्चालनमै नआउने अवस्थाहरू त छैन। अब राज्यले अलिकति सहजीकरण गरिदिने हैन र सफ्ट लोनको जुन यदाकदा विद्यालयहरूले पाउने अवस्था पनि बनेको छ, ब्याङ्कहरू पनि दिने तयारीमा हुनुहुन्छ। उहाँले पनि त्यो खालको सफ्ट लोनको व्यवस्थापन गरिदिने, विद्यालयहरूले पनि पाउने र टिचर्सहरूले पनि केही कन्ट्रिब्युट गर्ने, विद्यालय पनि कन्ट्रिब्युट गर्ने, अभिभावकज्यूहरूले पनि अलिकति सहजीकरण गरेर केही चाहिँ रकमहरू तिरिदिएर विद्यालयको अस्तित्वलाई बचाइदिने हो भने मलाई लाग्छ विद्यालय मर्दैनन्। समय लाग्ला, हिजोकै अवस्थामा फर्किनलाई हामीलाई समय लाग्ला, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर बन्दै भएर जाने अवस्था चाहिँ छैन, हुँदैन पनि, हुनु पनि हुँदैन। त्यो हिसाबले वास्तवमा उच्च शिक्षाको विषयमा काम गर्छ भन्नुभयो, तर कोरोनाको कहरको बीचमा चाहिँ उच्च शिक्षाको लागि भने विदेश जाने विद्यार्थीको सङ्ख्या वृद्धि भयो भन्ने कुरा पनि आएको छ नि। होइन, अहिले चाहिँ जस्तो लास्ट इयरको रेकर्डलाई हेर्दाखेरि झन्डै शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएर जाने विद्यार्थीहरूको सङ्ख्या झन्डै हेर्दाखेरि मैले आफूले पाएको 1,06,000को हाराहारीमा विद्यार्थीहरू कक्षा 12 पछि त्यसरी गएका थिए। इन्डियामा जानेहरूको त त्यहाँ लेखाजोखा छैन, किनभने त्यो मन्त्रालयबाट लिएर जानु पनि पर्दैन, त्यहाँ अब हजारौँको सङ्ख्यामा गयो होलान् विद्यार्थी। तर अहिले चाहिँ हामीले के भनेका छौँ भने उच्च शिक्षाको लागि भनेर अब विद्यार्थीहरू चाहिँ विदेशी नै पढ्छ भन्ने छैन। र मैले आफूले पाएअनुसार के छ भने कक्षा 12को रिजल्ट पनि भएको छैन अहिले। सम्भवतः राष्ट्रिय परीक्षा बोर्डले यो माघ 10 गतेभित्र हामी रिजल्ट पब्लिस गर्छौँ भनेर भनेको अवस्था चाहिँ छ। तर हिजो जसरी विद्यार्थीहरू रिजल्ट हुनु पूर्व तयारी गरेर विदेश जाने जुन क्रम देखिएको थियो, अहिले सम्भवतः यो छैन। हामी किन रोक्न सकेनौँ? हिसानले किन रोक्न यसो छ, हिसानले त अहिले मैले बुझ्छ, हिसानले त धेरै पहल गरेको छ हैन। हामीले त उच्च शिक्षामा हाम्रा विद्यार्थीहरूलाई कम्तीमा ब्याचलर लेभलसम्म, त्योभन्दा पछिको कुराहरू पछि गरौँला, तर ब्याचलरसम्म नेपालमै पढ्नुपर्छ, नेपालमा पढ्ने खालको वातावरण क्रिएट गरिदिनुपर्छ। र नेपालमै रहेका झन्डै अहिले 11वटा विश्वविद्यालयहरू चाहिँ छन् नि, त्यो विश्वविद्यालय चाहिँ नेपालमै पढ्ने खालको वातावरण, हाम्रा विद्यार्थीले विदेशमा जाँदाखेरि जुन सब्जेक्ट पढ्न चाहन्छन् नि, जुन विषयको लागि भनेर जान्छन् नि, त्यो विषय चाहिँ नेपालमै रहेका आङ्गिक क्याम्पस किन नहुन्, पब्लिक क्याम्पस किन नहुन्, सम्बन्धन प्राप्त क्याम्पस किन नहुन्, यिनीहरूलाई चाहिँ दिने, जसले भौतिक रूपमा त्यो पूर्वाधारहरू तयार गरेको छ, उसले ह्युमन रिसोर्सहरू तयार गरेको छ र निर्बाध रूपमा त्यो प्रोग्रामलाई सञ्चालन गर्न सक्छु भनेर ऊ तयारीमा बसेको छ नि, त्यस्ता क्याम्पस चाहे आङ्गिक होस्, चाहे पब्लिक होस्, चाहे सम्बन्धन प्राप्त क्याम्पस किन नहोस्, उसलाई चाहिँ दिनुपर्छ भनेर हामीले भनिराखेका छौँ। हिसाबले निर्बाध रूपमा यो सञ्चालन गर्ने खालको वातावरण हुनुपर्छ र नेपालमा अप्लाइड कोर्सेसहरू, जुन कोर्सको लागि विद्यार्थी बाहिर जान्छन् नि, त्यो कोर्स सञ्चालन गर्ने वातावरण यहीँ बन्नुपर्छ, यहीँ दिनुपर्छ, यहीँका कलेजलाई दिनुपर्छ र विद्यार्थीलाई यहीँ पढ्ने खालको वातावरण क्रिएट गरिदिनुपर्छ हैन। जस्तो अरबौँ रुपियाँ चाहिँ विदेशिन्छ, त्यो क्यापिटल फ्लाइटलाई रोकिनुपर्छ र हाम्रा विद्यार्थीले कम्तीमा विश्वविद्यालयको झ्यालबाट बाहिर हेर्छ नि, बाहिर हेर्दाखेरि उसले फ्युचर देख्नुपर्छ कि मेरो भविष्य यहीँ छ, मैले यहीँको माटोलाई माया गर्नुपर्छ र मेरो करियर चाहिँ नेपालमै सुनिश्चित छ भन्ने खालको त्यो चाहिँ उसले सम्भावना आफ्नो पढ्दै गरेको क्याम्पसको झ्यालबाट बाहिर हेर्छ नि, जोडिनुपर्छ, त्यो चाहिँ उसले देख्नुपर्छ र यसको लागि उसले त्यो सम्भावना देख्नु पर्यो। र हाम्रो साइडबाट भन्दै गर्दाखेरि, राज्यको साइडबाट भन्दा, युनिभर्सिटीको साइडबाट भन्दा, कलेजहरूको साइडबाट भन्दा के छ भने हाम्रा विद्यार्थीहरू अथवा हामीले दिँदै गरेको शिक्षालाई यहाँले भने जस्तै उत्पादनसँग जोडिनुपर्छ हैन, रोजगारीसँग जोडिनुपर्छ, सिपसँग जोडिनुपर्छ हैन, र विज्ञान र प्रविधिसँग जोड्नुपर्छ। र हाम्रो नेपालको सन्दर्भ कुरा गर्दाखेरि हाम्रो मुलुक चाहिँ वास्तवमा भन्यो भने विश्वमा रहेका जस्तो औँलामा गरिन सकिने एउटा सम्भावना बोकेका देशहरू छन् नि, त्योभन्दा नेपाल कम छैन, किनभने विश्वको सर्वोच्च शिखर नेपालमै छ। अनि जस्तो तराई पहाड हिमाल भनेर भन्छौँ त्यो नेपालमै छ, अधिकांश मुलुकमा त्यो छैन। यसै नदी नालाको हिसाबले हेर्दा, वाटर रिसोर्सको हिसाबले हेर्दाखेरि नेपाल के भन्छौँ हामी, कहीँ उल्लेख नभए पनि हामीले भन्दै गरेको के छ भने ब्राजिल पछि नेपाल छ भनेर भन्छौँ। त्यत्रो सम्भावना बोकेको छ हाइड्रोको, हजुर सँगै। र हामीले हेर्छौँ जस्तो टुरिज्मसँग त्यत्तिकै हाम्रो देशको सम्भावना छ। एग्रिकल्चरको पार्टबाट हेर्छौँ भने नेपाल जस्तो मलाई लाग्छ यो उर्वर भूमि
विश्वका अन्य देशहरूमा छैन होला। त्यसैले गर्दाखेरि हामीले हाम्रा विद्यार्थीलाई चाहिँ कृषिसँग जोड्न सक्छौँ, टुरिज्मसँग जोड्न सक्छौँ, हस्पिटालिटी म्यानेजमेन्टसँग जोड्न सक्छौँ र सँगै पछिल्लो एउटा लेटेस्ट रिपोर्टले के देखाएको छ भने नेपाललाई इन्टरनेसनल जुन रिपोर्ट हो त्यो रिसोर्सले नेपाललाई के देखाएको छ भने मेडिकल साइन्सको लागि हब बनाउन सकिन्छ भनेको छ कि। किनभने आजभन्दा 15-16 वर्ष अगाडि इन्डियाको कुरा गरौँ, इन्डियाले के गरेको थियो भने आफूलाई आइटीको हब बनाउँछु भनेको थियो कि। केन्द्रीय सरकारले त्यो सोच्यो, उसले गर्यो। अहिले हेर्नुहोस् विश्वका आइटी पढ्न चाहने विद्यार्थीहरू इन्डियामा आएर पढ्छन् भने त्यो रिसर्चले नेपाललाई देखाएको छ नि मेडिकल साइन्सको लागि सबैभन्दा राम्रो भनेको छ। यसै गरी एग्रिकल्चर साइन्स र टुरिज्म साइन्सको लागि भनेर भनिरहँदाखेरि किन त्यसलाई क्यास नगर्ने, किन राज्यले त्यसमा लगानी नगर्ने, किन विदेशी विद्यार्थीहरूलाई चाहिँ नेपालमा ल्याएर पढ्न सक्ने खालको वातावरण किन क्रिएट नगर्ने। त्यसैले यत्रो सम्भावना बोकेको देशमा हाम्रा विद्यार्थी हेर्नुहोस् त, यहाँ सम्भावना नदेखेर, यहाँ भविष्य नदेखेर होइन बाहिर जानुपर्ने वातावरण छ। त्यसैले गर्दाखेरि हामीले त यो कुरालाई क्यास गरेर नेपालको यत्रो ब्युटी छ यसलाई चाहिँ क्यास गरेर, यत्रो सम्भावना छ यसलाई क्यास गरेर हाम्रा विद्यार्थी नेपालमै पढ्ने, नेपालमै उसले सम्भावना देख्ने, नेपालमा उसले आफ्नो करियर देख्ने, नेपालमै भविष्य देख्ने र नेपाली माटोलाई माया गर्न सक्ने खालको वातावरण क्रिएट गर्नुको सँगसँगै विदेशी विद्यार्थीलाई पनि नेपालमा ल्याएर पढ्ने खालको वातावरण हामीले क्रिएट गर्नुपर्छ। त्यसैले गर्दा अब यसमा चाहिँ राज्यले सोच्नुपर्छ, हाम्रा युनिभर्सिटीहरूले यो खालको वातावरण क्रिएट गर्नुपर्छ र हामी जस्ता कलेजहरू चाहे त्यो आङ्गी क्याम्पस होस्, चाहे पब्लिक होस्, चाहे प्राइभेट किन नहोस्, यसले चाहिँ सपोर्ट गर्नुपर्छ, साथ र सहयोग दियौँ भने मलाई लाग्छ विदेशी विद्यार्थीहरूलाई चाहिँ नेपालमै राख्छौँ, त्यो सम्भव छ, त्यो गर्न सकिन्छ। हस् सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी म काठमाडौँ इसान र सँगै जय मल्टिपल क्याम्पसको तर्फबाट पनि यहाँलाई जुन एउटा समय उपलब्ध गराइदिनु भयो, आफ्नो विचारहरू राखिदिने वातावरण क्रिएट गरिदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। कार्यक्रम विशेष संवादबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।